So afternoon everyone. अस्ति हामीले यो एक्सपोनेन्शियल फंक्सनको अलिकति केही रुलहरु पढाएको थियौं त्यसैको न्यूमेरिकल्सहरु गर्दै थियौं त्यहीबाट आज फेरि कन्टिन्यू गर्छौं लास्ट क्लासमा हामी जहाँ थियौं त्यहीबाट हामी कन्टिन्यू गर्छौं मैले त्यसमा चाहिँ दुईटा कुरा भनेको थिएँ एक्सपोनेन्शियलमा एक्चुअली यो तपाईलाई e को पावरमा कुनै पनि फंक्सन आयो अनि त्यसको डेरिभेटिभ तपाईलाई छेउमा दिएको छ भनेदेखि अथवा a को पावरमा कुनै फंक्सन आयो त्यसको डेरिभेटिभ छेउमा दिएको क्वेशनहरु यो अनि अर्को एउटा प्याटर्न हामीले लेटेस्ट भनेको चाहिँ e को पावर ax भयो अनि यहाँ ब्र्याकेट छ त्यसभित्र चाहिँ तपाईलाई फंक्सनहरु छ भने त्यसभित्र हामीले यसरी हेर्नु पर्यो र a छ भनेदेखि चाहिँ कोएफिसिएन्ट पनि हुन्छ dx र यो पछिल्लो जुन छ यसमै थियौ हामी e को पावर ax फंक्सन बाइ a प्लस c यो गर्दै थियौं है त यसैलाई एड्रेस गरेर हामीले क्वेशनहरु गर्दै थियौं त्यसैको केही क्वेशनहरु आज सल्भ गर्ने अनि त्यसपछि हामी सेकेन्ड रुलमा जान्छौं पावर रुलमा ल सो स्टार्टिङ फ्रम त्यही अस्तिकै क्लासमा जहाँ पुगेका छौं त्यहाँबाट जस्तो मैले केही क्वेशनहरु एक्जाम्पल भनेर त्यहाँ दिएको थिएँ त्यही एक्जाम्पलमा तपाईहरुले एक दुईवटा एक्जाम्पल थपे हुन्छ जस्तो मैले e को पावर x सँग कुनै पनि फंक्सन आयो यहाँ जस्तो 1 माइनस sin x बाइ 1 माइनस cos x आयो dx यस्तो आयो अस्ति लास्ट क्लासमा पनि हामीले यस्तै ट्रिगोनोमेट्रीको क्वेशनहरु गरेका थियौं यस्तो आयो ex बाइ 1 माइनस sin x बाइ 1 माइनस cos x अब ex सँग ब्लक आउने बित्तिकै हामीले भित्र फंक्सन र डेरिभेटिभ खोज्छौं भनेर भनेको थिएँ मैले लास्ट क्लासमा त्यही ठाउँमै छौं अनि अब यस भित्र पनि तपाईले त्यहाँ सेपरेसन गर्नु हो भने यहाँ पनि हामीले सेपरेसन गर्यौं भनेदेखि e को पावर x त यो भइहाल्यो अनि 1 बाइ गर्यौं एउटा 1 बाइ तपाईले यहाँ 1 माइनस cos x भनेको चाहिँ 2 sin स्क्वायर x बाइ 2 हुन्छ हैन 2 sin स्क्वायर x बाइ 2 अनि फेरि यो बिचको जुन यो माइनस छ यो यसले यहाँ सेपरेट गर्छौं हामी माइनस फेरि माइनस राख्यौं हैन माइनस राख्यौं अनि sin x लाई फेरि हाफ एंगल लगायौं 2 sin x इन्टु cos x यो भयो बाइ फेरि अनि 2 sin स्क्वायर x बाइ 2 भयो 2 sin स्क्वायर x बाइ 2 dx ल यसो लेख्यौं अनि यसलाई अब हामीले e को पावर x तपाईले यसलाई 1 बाइ 2 यो भनेको चाहिँ cos x स्क्वायर x बाइ 2 भयो अनि यसलाई बरु प्लसै लेख्नु 2 2 क्यान्सल गर्दै भित्र चाहिँ माइनस cot x बाइ 2 लेख्नु सरी यहाँ बाइ 2 हुन्छ है अनि cot x बाइ 2 लेख्नु यो गर्ने बित्तिकै यस्तो प्याटर्न हामीले अगाडि पनि गराएको छौं माइनस सहितको यो cot भनेको चाहिँ यो चाहिँ तपाईको फंक्सन भयो अनि यो चाहिँ यसको डेरिभेटिभ भयो f dash x यसमा यो 1 बाइ 2 पनि इन्क्लुडेड छ किनभने पछि तपाईले x बाइ 2 को डेरिभेटिभ पनि गर्नुपर्छ डेरिभेटिभ अफ माइनस cot x बाइ 2 भन्नाले त हामीले एकचोटी माइनस यो भइगयो cot को आफ्नो फेरि माइनस cos x स्क्वायर हुन्छ एकचोटी त एंगल जे छ त्यही लेख्नु पर्यो टाइम्स फेरि हामीले x बाइ 2 को गर्दा 1 बाइ 2 हुन्छ भनेपछि यो fx भयो f dash x भयो एन्सरिङ टेक्निकमा के भनेका छौं भन्दाखेरि ex सँग फंक्सन चाहिँ लेख्नु पर्छ फंक्सन भनेको तपाई माइनस cot x बाइ 2 हो अनि प्लस c यसरी हामीले यो बुझाउन सक्छौं हैन भनेपछि यो टाइपको ट्रिगोनोमेट्री सँग आएको न्यूमेरिकलहरु यस्तो भयो अरु चाहिँ अल्जेब्रिक प्याटर्न सँग पनि मिलेर आउँछ यस्तै खालको क्वेशनहरु यो चाहिँ ट्रिगोनोमेट्रिक भयो यस्तै अल्जेब्रिकमा पनि यस्तो क्वेशनहरु हामीले भेट्छौं केही अल्जेब्रिक एक्जाम्पलहरु पनि हेरौं ए टाइपको यही ex अनि फंक्सन डेरिभेटिभ टाइपको हामीले अरु केही एक्जाम्पल पनि हेरौं सौरभले हाफ एंगलको फर्मुला मिलेन र 1 माइनस cos x भनेको 2 sin स्क्वायर x बाइ 2 कुन फर्मुला भन्यौ है फर्मुला चाहिँ अब हामीले यो 1 बाइ गर्यौ नि त्यो तल ट्रिगोनोमेट्रीको फर्मुला बुझेनौ अथवा इन्टिग्रेसनमा चाहिँ हामीसँग e को पावर x छ भने हामीले फंक्सन र डेरिभेटिभ मिलाउँछौं यस्तो मिलेको छ भनेदेखि चाहिँ तिमीले ex fx लेख्न मिल्छ यही फर्मुला हो लास्ट क्लासको हाम्रो हैन यो फर्मुलाबाट गरेको हो
अनि माथि चाहिँ ट्रिगोनोमेट्रीको फर्मुला हुन्छ नि त, जस्तो तिम्रो 1 माइनस कस एक्स भन्नाले त 2 साइन स्क्वायर एक्स बाई 2 हो, यो फर्मुलै हो 1 माइनस कस एक्स भनेको होइन। अनि तल चाहिँ माथिको यो माइनस साइनबाट हामीले सेपरेट गऱ्यौँ, यसलाई त हाफ एङ्गल राखेको बुझिहाल्छौँ। त्यसपछि दुईटा टुक्रा भयो, दुईटा टुक्रा हुने बित्तिकै एउटा हामीले फङ्सन एउटा डेरिभेटिभ बनाउँछौँ यहाँ। अनि फङ्सन र डेरिभेटिभ बनाइसकेपछि त्यो देख्ने बित्तिकै हामीलाई फर्मुला लेख्न त गाह्रो छैन, इको पावर एक्ससँग एफएक्स चाहिँ आउँछ, त्यो लेखेको हो है। ए 1/2 कहाँ गयो भने 1/2 डेरिभेटिभमा आउँदैन त, 1/2 पनि त डेरिभेटिभमा आउँछ, त्यही कुरा मैले यहाँ गर्दै थिएँ। यो जस्तो कट एक्स बाई 2 को त माइनस कस एक्स स्क्वायर एक्स बाई 2 हुन्छ नि त, यति मात्रै त होइन, 1/2 पनि आउँछ, फेरि एक्स बाई 2 को डेरिभेटिभ पनि त आउँछ नि, भनेपछि एज अ होल 1/2 सहित नै यो तिम्रो डेरिभेटिभमा गएको हो के। पछि त तिमीलाई एङ्गलको डेरिभेटिभ पनि त चाहिन्छ नि, द्याट इज 1/2, त्यो 1/2 त्यसमा इन्क्लुड भएर गयो, त्यो 1/2 चाहिँ त्यसैमा इन्क्लुड भएर गयो है। फेरि ठुलो कन्फ्युजन होइन जस्तो लाग्यो तिमीलाई, त्यहाँ डेरिभेटिभ गर्दा हामीले एङ्गलको पनि त गर्छौँ, फेरि एङ्गलको पनि राख्छ, त्यस्तो भयो। ल यो चाहिँ हामीले अब अल्जेब्रिकको गरे हो, के अरे ट्रिगोनोमेट्रिक चाहिँ टाँसिएर आयो भने यस्तो हुन्छ। अब यही क्वेसन प्लसमा आउन पनि सक्छ तिमीलाई, जस्तो यही क्वेसन यसरी आउन पनि सक्छ, इएक्स माथि पनि प्लस तल पनि प्लस भएर आउन पनि सक्छ, 1 प्लस कस एक्स, यो भयो भने पनि अघिकै तरिकाले सेपरेट गर्नु, यो हुँदाखेरि पनि तिमीलाई इएक्स 1/2 सेक स्क्वायर एक्स बाई 2 आउँछ अगाडि है। अनि यो 1/2 त्यो डेरिभेटिभमा इन्क्लुडेड हुन्छ, यहाँ tan x बाई 2 आउँछ, एकचोटि सेपरेट गरेर हेर, यो आउँछ, यो आइसकेपछि यसको डेरिभेटिभ यो हो 1/2 इन्क्लुडेड हो, किनभने पछाडि तिमीले x बाई 2 को डेरिभेटिभ पनि गर्नुपर्छ, त्यो हुँदाखेरि 1/2 आएको। ल यसरी यो क्वेसनहरू, यो अल्जेब्रिक टाइपको चाहिँ तिमीले यसरी गर्न सक्छौ। सो म अब के अरे ट्रिगोनोमेट्रिक आउने क्वेसनहरू यसैमा अल्जेब्रिक पनि आउँछ, अल्जेब्रिक क्वेसनहरू चाहिँ अब हेरौँ है त। सो सम अल्जेब्रिक प्याटर्नमा चाहिँ मैले इको पावर एक्स यस्तो आयो, अनि अब तिमीलाई यहाँ मैले चाहिँ एक्स प्लस एन लेखिदिएँ माथि, एन चाहिँ मैले अब जेनरलाइज गर्न लेखेको हो, त्यस्तै एक्स प्लस एन प्लस 1 चाहिँ तल आयो, यस्तो आयो, अनि यसको होल स्क्वायर आयो, तलको डिनोमिनेटरको चाहिँ होल स्क्वायर, यो टाइपको 2-3वटा न्युमेरिकल छ त्यहाँ बुकमा, यस्तो आयो। माथि चाहिँ एन मात्रै छ, तल त्योभन्दा 1 बढी छ, हेर एन प्लस 1 छ है। यस्तो रहेछ भनेदेखि जस्तो बुकमा भएको एक्जाम्पलहरू हेर्छौ भने इएक्स अनि एक्स बाई एक्स प्लस 1 को होल स्क्वायर गरेर छ एउटा एक्जाम्पल, भेट्छौ त्यहाँ किताब हेऱ्यौ भने। इएक्स अनि अर्को एक्जाम्पलमा तिमीसँग एक्स प्लस 3 बाई एक्स प्लस 4 यसको होल स्क्वायर गरेर छ डिएक्स, यो दुईटा न्युमेरिकल त्यहाँ बुकमा पनि छ है। मैले चाहिँ यो दुईटालाई मात्रै किन, यहाँ 0 छ यहाँ 1 छ, यसरी सपोज गर, यहाँ 0 1 छ, यहाँ 3 छ 4 छ, यही क्वेसन इएक्स भएर एक्स प्लस यहाँ तिमीलाई 3 को ठाउँमा 4 आयो, फेरि एक्स प्लस 5 होला, होल स्क्वायर डिएक्स एन्ड सो अन, यस्तो हुन सक्छ। भनेपछि यो सबैलाई किन एउटा एउटा गर्ने, यही एन मानौ अनि एन प्लस 1 को गरौँ, माथिभन्दा तल 1 बढी, माथिको दुईटा क्वेसन तिम्रो बुकमै छ। भनेपछि यस्तो क्वेसन आयो, अल्जेब्रिक आयो भने चाहिँ तिमीले के गर्नु पर्यो भन्दाखेरि डिनोमिनेटरको जति माथि बनाइदिनु, यसमा इको पावर एक्स नै राख, डिनोमिनेटरमा जति छ त्यो चाहिँ माथि लेख, एक्स प्लस एन प्लस 1 यो राख, अनि फेरि -1 गरिदेऊ, यो तिमीले थपेको एक्स्ट्रा 1 जुन छ त्यसलाई क्यान्सल गरिदेऊ उता लगेर, यसरी उता लगेर क्यान्सल गर, अनि डिभाइडेड बाई फेरि एक्स प्लस एन प्लस 1 को होल स्क्वायर गरिदेऊ। ल अब मैले यी थुप्र्याउन खोजेको थिएँ, बुझिन्न कि भनेर मैले लम्ब्याएँ है, यस्तो गरेँ। यस्तो गरेपछि अब तिमीसँग इएक्स अनि त्यसपछि यो जुन एक्स प्लस एन प्लस 1 को तल होल स्क्वायर पनि छ भनेपछि अब सेपरेट गर्यौ भने एउटा चाहिँ एक्स प्लस एन प्लस 1 को होल स्क्वायर हुन्छ र यो, अनि माइनस अर्को चाहिँ 1 बाई एक्स प्लस एन प्लस 1 को होल स्क्वायर हुन्छ, फेरि यसको स्क्वायर हुन्छ, डिएक्स छुट्याएँ मैले है त, डिएक्स यो लेख्नु पर्यो, यस्तो आउँछ। एउटामा चाहिँ होइन, एउटामा हो, एउटामा त काटिया, सरी यस्तो भयो।
अब यो आइसकेपछि तिमीले अगाडिको डेरिभेटिभ पछाडि छ अथवा पछाडिको अगाडि छ के छ त्यो चेक गर। यो जुन फंक्सन छ जसरी तिमीले 1/x को डेरिभेटिभ माइनस 1/x स्क्वायर भन्छौ त्यस्तै 1/x प्लस n प्लस 1 को डेरिभेटिभ गर्यो भने माइनस 1/x प्लस n प्लस 1 को होल स्क्वायर हुन्छ। अनि फर्दर यसको डेरिभेटिभ के आउने छ भने त्यो माथि राख्नु पर्यो, त्यो त 1 आउँछ। अहिले तिमीले डेरिभेटिभ अफ x प्लस n प्लस 1 को पावर माइनस 1 को गर्नु पर्यो भने g एकचोटि त x प्लस n प्लस 1 नै लेख्नु पर्यो इन्टु फेरि dx प्लस n प्लस 1 बाई dx गर्नुपर्छ। सो इट विल बी इक्वल्स टु हैन यो माइनस 1 अगाडि आयो अनि त्यसपछि फेरि तिमीसँग x प्लस n प्लस 1 जुन छ यसको पावर माइनस 1 छ भने यहाँ माइनस 2 लेख्नु पर्यो अनि फेरि यताको डेरिभेटिभ राख्नु पर्ने हुन्छ 1। सो द्याट विल बी माइनस 1 बाई तल लग्यो भने x प्लस n प्लस 1 को होल स्क्वायर हुन्छ। यस्तो आउँछ भनेपछि यो जुन अगाडि मैले लेखेको छु यसको डेरिभेटिभ ठ्याक्कै पछाडि छ। तिमीले बरु यसलाई चाहिँ यहाँ प्लसै गरेर माइनस 1 यहाँ राखे पनि हुन्छ। त्यो गर्दा यो चाहिँ तिम्रो फंक्सन जस्तो भयो। त्यसको ठ्याक्क डेरिभेटिभ चाहिँ यो रहेछ अनि यो फंक्सन यो डेरिभेटिभ हो ex अगाडि छ भने तिमीले आन्सर लेख्दाखेरि ex बाई x प्लस n प्लस 1। अब यो जेनरलाइज गरिसकेपछि यसरी फर्मुला निकालिसकेपछि त्यो उतापट्टि मैले जुन तीनटा क्वेशन लेखेको छु त्यसको आन्सर तिमीले सिधै सिधै लेखे पनि हुन्छ के। अब यो जुन यहाँ हेर न यसमा e को पावर x आयो, यहाँ n छ, यहाँ n प्लस 1 छ। फाइनल्ली यसको आन्सर त यो आउने रहेछ ex बाई x प्लस n प्लस 1 किन ex सँग फंक्सन चाहिँ लेख्नु पर्छ र अनि त्यो लेख्दा ex बाई x प्लस n प्लस 1 हुन्छ भने यसको मतलब तिमीले यसको आन्सर कति त भन्दाखेरि ex बाई तल डिनोमिनेटरमा भएको चिजको पावर 1 राखेर लेख्ने यही हो यसको आन्सर। किनभने यहाँ त त्यही आयो ex बाई x n प्लस 1 यो आछ होल स्क्वायर छोडेर। यसको गर्नु पर्यो भने मैले ex बाई x प्लस 4 लेख्दै भयो। अब आउने कसरी भन्दा यसै गरी टुक्र्यो x प्लस 3 लाई x प्लस 4 माइनस 1 गर अनि x प्लस 4 बाई x प्लस 4 को स्क्वायर माइनस 1 बाई x प्लस 4 को स्क्वायर त्यसै गरी टुक्रिन्छ। यो क्वेशन आयो यसमा पनि त्यही हो ex बाई x प्लस 5 एन्ड सो अन यसरी जान सकिन्छ। भनेपछि मैले चाहिँ n र n प्लस 1 गरेर लेखेँ। त्यो 1 को डिफरेन्समा तिमीलाई जति पनि क्वेशनहरु आउँछ जस्तो n र n प्लस 1 को सट्टा 0 र 1 आउला, 3 र 4, 4 र 5 यसरी जान्छ भने चाहिँ यो सुरुमा मैले जुन दुईटा क्वेशन लेखेको छु यो त्यो बुकमै पनि छ हेरेर यो दुईटा। अब यस्तै अरु पनि बन्ला क्वेशन त्यसरी आयो भने चाहिँ तिमीले ex बाई x प्लस 1 ex बाई x प्लस 4 सिमिलरली यो हामीले जुन जेनरलाइज गरेर गर्यो त्यही हेरेर यसको आन्सर लेखे पनि हुन्छ। हैन तिमीले अब म यसलाई चाहिँ मिलाउँछु भनेर यसरी गए पनि भयो। फेरि x प्लस 5 बाई x प्लस 5 को स्क्वायर 1 बाई यो जसरी यो प्याटर्नमा टुक्र्याएको छु त्यसैगरी टुक्र्याएर गरे पनि गर। हैन एउटा प्याटर्न भेटेपछि त्यसलाई आन्सरिङ गर्ने हिसाबले गए पनि भयो। ल रुल भन्यो हैन यहाँ पावर क्यूब भयो भने के गर्ने भनेर भनेको छौ हैन। अब पावर क्यूब हुँदाखेरि तिमीलाई मैले के भन्छु भन्दाखेरि यो मिल्छ यो प्याटर्न मिल्छ भने मात्रै हामी यो डोमेनमा आउने हो कि यो डेरिभेटिभ मिल्छ भने मात्रै यसरी लेख्न पाइन्छ भने क्यूब भयो भने यहाँ डेरिभेटिभ मिल्दैन। अरु केही टेक्निकल त्यस्तो तिमीले भने जस्तो क्वेशनहरु जस्तो यो ठ्याक्कै फर्मेट भन्दा बाहिरको एक दुईटा क्वेशन न्यूमेरिकल छ यहाँ म त्यो गर्छु हैन। तर अब यहाँ क्यूब हो यसरी डेरिभेटिभ नमिल्ने हो भने त हामीले बाइ पार्ट लगाउनु पर्यो अथवा टुक्र्याएर गर्नु पर्यो त्यो त सधैँ छ है। ल यसरी तिमीले यो यसलाई लगाउन सक्छौ यो यसरी लेख्न सकिन्छ डाइरेक्टली। तर यो आइडिया चाहिँ जान्नु पर्यो एक को डिफरेन्समा हामीसँग। अब तिमीले मलाई यहाँ क्वेशन राख्न मिल्छ एक को किन 3 को डिफरेन्स हुनु पर्यो 4 को डिफरेन्स हुनु पर्यो। एक को डिफरेन्स छ भने मिल्छ 4 3 2 4 3 को डिफरेन्समा 5 को डिफरेन्समा आयो भने त्यहाँ हामीले यो रुल एप्लिकेबल हुँदैन। तर तिम्रो बुकमा हेर अब त्यहाँ त्यसरी त्यति धेरै डिफरेन्स भएको क्वेशनहरु उले राखेकै छैन। क्वेशन पनि बन्नु पर्यो त्यसको सोलुसन पनि आउनु पर्यो त्यस्तो क्वेशनमा तिमीलाई जाँचमा आउने हो। इन्टिग्रेसनको कतिपय क्वेशनहरु त अनसल्भ पनि हुन्छ है अनसल्भै हुन्छ। तिमीलाई sin x बाइ x पुरा मैले राखेर सोधे भने त्यहाँ सल्भ हुँदैन। चाहिँ अनसल्भ धेरै क्वेशन हुन्छ हैन। तिमीले राखेको क्वेरीहरु ठीक छ यस्तो भयो भने के हुन्छ भनेको त हो हैन। अब ठ्याक्कै त्यही प्याटर्नको तिमीले बुकमै भेटाएर मलाई सोध्दाखेरि चाहिँ बुकमा भइसकेपछि अब त्यो कहीं न कहीँबाट आएको होला भन्ने हुन्छ। तर यस्तो यहाँ हामीले चाहिँ र्यान्डमली सोच्दाखेरि
अब मैले स्क्वायर राखेँ क्युब भयो भने के हुन्छ एकदम राइट छ एन्सर क्वेसन चाहिँ है तर त्यसरी गर्दाखेरि तिमीले अब ठ्याक्कै यो फ्रेममा आउँदैन यसरी एन्सरिङ गर्न सकिन्न अरू मेथडहरू जानु पर्ला कतिपय लामो भएर जान्छ हैन लेन्दी भएर जान्छ जसको वेटेज हामीलाई 1-2 मार्क्समा चाहिँ फिट हुँदैन त्यो कुराहरू छ कतिपय इन्टिग्रेसन अनसल्भेबल पनि हुन्छ त्यो भएर हामीले बुकमा भेटिएको फ्रेमहरू भएको अथवा गर्न सकिने न्युमेरिकलहरू यहाँ भन्छौँ है तर त्यो तिमीले राखेको क्वेरी चाहिँ ठिक छ हैन त्यहाँ क्युब भयो भने के हुन्छ जस्तो मैले 1 को डिफरेन्स राखेँ तिमीले 5 को राख भन्न मिल्यो हैन अब 5 को राख्दा यो रुलले कभर नगर्ला त्यो खालको हुन्छ एउटा यो छ हैन अर्को तिमीलाई यसैलाई अब अलि बङ्ग्याउने हिसाबले चाहिँ के क्वेशनहरू बनाएको छ के है ठ्याक्कै हामीले भने जस्तो 1 को डिफरेन्स हैन यसैलाई बङ्ग्याउने गरी के न्युमेरिकलहरू छ त्यो न्युमेरिकलहरू म यहाँ लेख्दै छु है त अरु एक्जाम्पलहरुमा कति नम्बर पुग्यो नम्बर मलाई थाहा भएन e को पावर x बाई अर्को एउटा क्वेशन चाहिँ यस्तो छ हेरेर x minus 1 बाई x स्क्वायर प्लस 1 को होल स्क्वायर dx यस्तो न्युमेरिकल सोधेको छ यो x minus 1 को होल स्क्वायर बाई x स्क्वायर प्लस 1 को होल स्क्वायर अब एज अ होल फंक्शनको स्क्वायरमा त हामीले पढेको छैन तैपनि ex सँग मल्टिप्लाई भएर ब्लक आइसकेपछि चाहिँ वी हैव टु ब्रेक डाउन अब ex र यहाँ चाहिँ तपाईले दुईटामा पार्टिसन गर्न मिल्छ मिल्दैन त्यो चीज हेर्नु पर्यो भनेपछि होल स्क्वायर छ भनेदेखि अब एज अ होलमै होल स्क्वायर छ भने त्यसलाई चाहिँ पहिला त्यो होल स्क्वायर रिलिज गर्नु पर्यो होल स्क्वायर एज अ होलमै चाहिँ हामीले गरेको छैन फर्मुलामा पनि छैन भनेपछि त्यो होल स्क्वायरलाई पहिला रिलिज गर्छौं होल स्क्वायरलाई हामीले हटायौं भने e को पावर x होल स्क्वायरलाई हटाउँदाखेरि माथि a x स्क्वायर प्लस 1 र माइनस 2x हुन्छ माथिको a माइनस b को होल स्क्वायर तलपट्टि चाहिँ x स्क्वायर प्लस 1 को होल स्क्वायर नै बस्यो यहाँ पनि x स्क्वायर प्लस 1 को होल स्क्वायर नै बस्यो मैले माथिकोलाई टुक्र्याएर a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर हुन्थ्यो है अब त्यसलाई चाहिँ के गर्ने त भन्दाखेरि x स्क्वायर प्लस 1 त तल डिनोमिनेटरमा छ भनेपछि त्यसलाई एउटा ग्रुप बनाए अर्को 2x र अर्को ग्रुप बनाएर यसरी टुक्र्यायो यो आयो अनि यो यसरी गरिसकेपछि अब एउटा एउटा त क्यान्सल आउट भएर गइहाल्यो यो र यो क्यान्सल भयो भनेपछि तिमीसँग ex छ तल चाहिँ 1 बाइ x स्क्वायर प्लस 1 भन्ने फंक्सन छ माइनस माथिपट्टि चाहिँ तिमीसँग यहाँ प्लस लेख अनि माइनस 2x बाइ x स्क्वायर प्लस 1 को होल स्क्वायर गर्दै सो चेक द डेरिभेटिभ अफ फर्स्ट फंक्सन यो फर्स्ट फंक्सनको डेरिभेटिभ चेक गरेर हेर त कस्तो आउँछ फर्स्ट फंक्सनको डेरिभेटिभ थर्ड स्टेपबाट फोर्थ स्टेप भन्यो अहिलेको क्वेशन होला यो इन्टिग्रेट अन्डर रुट ए ल भाइ त्यो स्ट्यान्डर्ड फर्मको म गरिदिन्छु है यो आयुषले सोधा रहेछ आयुष उपाध्याय म त्यो यहीँ गरिदिइहाल्छु भाइ एकैछिन है त ठिक छ तिमीले सोधेको क्वेसन मैले बुझिसकेँ सेकेन्ड फंक्सन यो अहिले हामीले गरिरहेको चाहिँ सेकेन्ड 2 मार्क्स टाइपको है सेकेन्डको आउँछ डेरिभेटिभ यसमा डेरिभेटिभ आउँछ हेरेर यो जुन छ 1 बाइ एक्स स्क्वायर प्लस 1 को डेरिभेटिभ यो आउँछ d अफ एक्स स्क्वायर प्लस 1 बाइ अनि अब यसको डेरिभेटिभ पावर माथि लगेर गर्नु छ विथ रेस्पेक्ट टु बेसमा गर्नु पर्यो पहिला त इन्टु अनि फेरि तिमीले dx स्क्वायर प्लस 1 बाइ dx गर्छौ त्यो गर्दा -1 अगाडि आउँछ x स्क्वायर प्लस 1 को पावर तिमीलाई -2 आउँछ इन्टु अनि 2x यो भयो भनेपछि माइनस 2x बाई एक्स स्क्वायर प्लस 1 को होल स्क्वायर भयो भनेपछि सेकेन्ड टर्म यसको डेरिभेटिभ आउँछ भनेदेखि हामीले आन्सर लेख्दा त फंक्सन चाहिँ लेख्छौं e को पावर x बाई एक्स स्क्वायर प्लस 1 फंक्सन चाहिँ लेख्छौं सरी इन्टिग्रेसन हुँदैन प्लस c यस्तो भयो भनेपछि अब यो पनि अल्जेब्रिक नै हो एज अ होल फंक्सनको होल स्क्वायर लेख्छ भने त्यहाँ चाहिँ हामीले सोच्नु पर्ने हुन्छ है त्यहाँ चाहिँ एकचोटी विचार गर्नु पर्यो यो होल स्क्वायर भएको फर्मुला त पढाए होइन हामीले त ex सँग त यहाँ होल स्क्वायरै भएको त पढाए हैन होल स्क्वायर नभएको दुईटा टर्म भित्र होल स्क्वायर हुनु बेग्लै कुरा हो यहाँ एज अ होल फंक्सनको स्क्वायर भएको चाहिँ हामीले गरेका छैनौं भनेपछि अब यस्तै खालको अलिकति ट्रिकी टाइपको क्वेशनहरु चाहिँ यसमा एक दुईवटा अझै राख्छु है मैले फटाफट पेज पल्टाइराछु तिमीलाई काहीँ केही छ भने चाहिँ भन है
यो सुरुको पेज यो भयो, नभए त्यस्तो छ भनेदेखि लेख्न नभ्याउँदाखेरि स्क्रिनशट राख्दा पनि हुन्छ। यो भयो, त्यसपछि त्यसमाथि हामी हेर त ल अर्को चाहिँ अब यस्तै क्वेसन हामी एउटा अरु पनि गर्छौं। यस्तै तिमीलाई अब जस्तो अघिको क्वेसनलाई मैले 10 माने है त, म 11 लेखेँ। अब अघिको 10 भयो। ल मलाई अब नम्बरिङ मलाई थाहा भएन, पहिला कति लेखेको थिएँ। EX छ, त्यसपछि तिमीलाई यस्तै क्वेसन छ अघिको जस्तै, अलि झुक्याउने खालको छ। x स्क्वायर प्लस 1 बाई अनि x प्लस 1 को होल स्क्वायर तल आयो dx, यो न्युमेरिकल हेर। EX छ हैन, EX x स्क्वायर प्लस 1 लाई x प्लस 1 को होल स्क्वायर छ है। आयुषले त्यो सोधेको छ एउटा क्वेसन, त्यो म गरिदिन्छु। एकैछिनमा है त, म अलिकति आउट अफ ट्र्याक हुन्छ कि भन्ने हो। तिमीले सोधेको चाहिँ cos x माइनस cos qx, एकैछिन है त, उसले एउटा क्वेसन सोधेको छ, म त्यो भन्दिनँ। बाई 1 माइनस cos qx dx, यो चाहिँ अब पछि अलि स्ट्यान्डर्ड फर्म आइसकेपछि आउने क्वेसन हो। रुट अन्डर cos x इन्टु sin x, यो बुझ्छौ होला है, माथिको यति आउँछ। तलपट्टि चाहिँ तिमीले यो जुन छ यसलाई के गर्दियौ भनेदेखि रुट अन्डर 1 माइनस cos, यो लेख 3/2 x को होल स्क्वायर गरिदियो dx। अब तिमीसँग यहाँ भएको फंक्सनको डेरिभेटिभ माथि छ, cos 3/2 x को डेरिभेटिभ चेक गर त। cos 3/2 x को डेरिभेटिभ तिमीले चेक गर्यौ भनेदेखि यसको डेरिभेटिभ भनेको 3/2 यस्तो भयो। अनि cos को पावर फेरि कति आयो त, 3/2 माइनस 1 हुन्छ भनेपछि त्यो 1/2 आयो, रुट अन्डर cos x भयो, इन्टु माइनस sin x पनि हुन्छ भनेपछि यो चीज त माथि छ हेर त, रुट अन्डर cos x पनि छ, sin x पनि छ, त्यो माइनस त मिलाउन सकिहालिन्छ। तिमीले यहाँ माइनस बाहिर राखेर, यहाँनिर माइनस राखेर, यहाँ माइनस राख्यौ भनेदेखि, यसरी माइनस माइनस राख्यौ भने, र अलिकति त्यहाँ नम्बर पनि पुगेन, 3/2 छ भनेपछि त्यो माइनस 3/2 पनि राख्यौ, त्यहाँ जे पुग्दैन तिमीलाई डेरिभेटिभमा त्यो चिज पुर्याउ हैन। भनेपछि माइनस तिमीलाई चाहिने यहाँ 3/2 छ, यो डेरिभेटिभको लागि चाहिने भनेपछि, अनि माइनस sin x पनि चाहिने यो, अनि त्यो माइनस अनि यो 3/2 दुईटैलाई मिलाउने गरी, अनि माइनस 2/3 बाहिर राख्यो। अब के हुन्छ भन्दाखेरि यसलाई तिमीले t बराबर cos 3/2 अनि x लाई t मान्यौ भने त, हेर यसलाई t मान्यौ भने, अब मैले यो तिमीले पढिसकेका छौ भने स्ट्यान्डर्ड फर्मको भनेर के भनेको छु भने, फंक्सनको डेरिभेटिभ माथि भेटाउँछौ भने स्ट्यान्डर्ड फर्म हो भनेको थिएँ। अब त्यो तिमीलाई रिकल हुन्छ भने त डाइरेक्ट लेखे पनि हुन्छ, नभए अब t मानेर लेख्ने हो भने कुरा सकिएछ यसमा। अब त्यसको डेरिभेटिभ यो हुन्छ dt इज इक्वल्स टु यो dx हुन्छ, अनि तिमीसँग कति आउँछ त, माइनस 2/3, अनि माथिको चाहिँ dt हुने भयो, तलको 1 माइनस t स्क्वायर हुने भयो। यो हुने बित्तिकै माइनस 2/3 साइन इन्भर्स t आउँछ हेर, यो आउँछ। अनि अब साइन इन्भर्स t को भ्यालु राख्यो, माइनस 2/3 साइन इन्भर्स अफ, अनि t कसलाई मानेको छ त्यो राख्यो, cos 3/2 x। ल यस्तो हो है भाइ, यो म पछि यो क्वेसन गराउँथे। अब तिमीले यहाँ सोधिहाल्यो। ए उसले अर्को क्वेसन सोधिरहेको छ, त्यो प्याटर्न म लेख्नै बाँकी छ भाइ। त्यो तिमीले सोधेको क्वेसन चाहिँ EX को ठाउँमा जस्तो अगाडि fx प्लस x f ड्यास x हुने प्याटर्न जुन छ, यो चाहिँ EX नहुँदाखेरि यस्तो रहेछ भने चाहिँ x अफ fx भनेर मैले लेख्छु, त्यो आउँदैछ है भाइ, तिमीहरू अगाडि अगाडि गइरहेछौ, त्यो भएर त्यो आउँछ। ल अब यो क्वेसनलाई हेर त, अहिले चाहिँ मैले EX को यो गरिरहेछु, आइसले सोधेको क्वेसन यो हो। यो क्वेसन पछि पनि कुनै ठाउँमा आउँछ, मैले स्ट्यान्डर्ड फर्म गराउँदाखेरि त्यहाँ यस्तै क्वेसन अरू पनि छ, त्यहाँ हामी गर्छौँ है। EX x स्क्वायर प्लस 1 बाई x प्लस 1 को होल स्क्वायर, यो क्वेसन बुझिएको छैन भने पनि टेन्सन नलिऊ, यही क्वेसन म पछि गराउँछु है फेरि स्ट्यान्डर्ड फर्ममा। EX x स्क्वायर प्लस 1 बाई x प्लस 1 को होल स्क्वायर आछ। यसमा अब तिमीले के गर्नु पर्यो भन्दाखेरि, हामीले EX यो भयो, ठ्याक्कै x प्लस 1 को होल स्क्वायर माथि बनाउन सकिन्छ कि चेक गर। यहाँ कस्तो भयो, x स्क्वायर प्लस 1 अनि त्यसपछि मैले प्लस 2x पनि गर्ने, ल त्यो हो भने त माथिको जति नै भयो, माथिको जस्तै भएर। अनि त्यो माइनस 2 प्लस 2x लेखेपछि त फेरि माइनस 2x लेख्नु पर्यो तिमीले,
बाई एक्स प्लस 1 को होल स्क्वायर भयो अनि बाई यहाँ पनि फेरि एक्स प्लस 1 को होल स्क्वायर भयो टीएक्स यस्तो आयो राइट अहिलेको न्युमेरिकल यो अनि e को पावर x यो भयो तिमीले यो र यो त पुरै पुरै काटिने हो भनेपछि e को पावर x इन्टु 1 भयो एउटा चाहिँ माइनस फेरि 2 इन्टु राइट 2 इन्टु अनि अर्को चाहिँ भित्र के भयो त भन्दाखेरि e को पावर x इन्टु फेरि x बाई x प्लस 1 को होल स्क्वायर भयो मैले अघि भर्खर सम्झाएको छु यदि यहाँ तिमीलाई 0 छ यहाँ 1 छ भने के हुन्छ त यस्तो क्वेसनमा अघि भर्खर भनेको थियौं यहाँ 0 छ तिमीसँग यहाँ 1 छ तल भनेदेखि EX को इन्टिग्रेसन त EX चाहिँ भइगयो यसमा प्रब्लम भएन अगाडिकोमा मैले n र n प्लस 1 को राखेर तिमीलाई भनेको थिएँ त्यो भन्दाखेरि चाहिँ EX बाई तलको लिनियर मात्रै स्क्वायर नलेख्ने प्लस C यस्तो हुन्छ हेर त यो 2 नम्बर यस्तो भयो अरुण पन्त ल ठिक छ म होइन त्यो पछि आउँछ नै यो क्वेसन मैले गरिदिनु पर्छ है त पछि म भन्दिन्छु यो क्वेसन अहिलेको क्वेसन चाहिँ बरु यो अहिले 2 नम्बर लेखेर मैले यता लेफ्टमा गरेको बुझ्यौ ल आइस रिपिट भने ठिक छ खासमा अब अगाडि EX आइसकेपछि हामीले एकचोटि त्यो ट्रायलमा चाहिँ त्यसलाई स्प्लिट गरेर फंक्सन र डेरिभेटिभ खोज्छौं अब x स्क्वायर प्लस 1 चाहिँ माथि नै थियो हेर अनि तल चाहिँ x प्लस 1 को होल स्क्वायर छ भनेपछि अब तलकोलाई ओपन गर्दाखेरि माथिकोसँग क्यान्सल हुँदैन हेर तलको ओपन गरेर सेपरेट त हुँदैन भनेपछि माथिकोमा प्लस 2x थप्दियो भने त तलको जति नै हुन्छ काटिन्छ अनि त्यो प्लस 2x थपेपछि यसैमा मैले प्लस 2x अनि माइनस 2x पनि गरे हो यो गरे हो अब प्लस 2x ले यसलाई कम्बाइन गर्दाखेरि तलको जति नै आयो क्यान्सल आउट भइगयो अनि यो पछाडीको 2x बाई x प्लस 1 को होल स्क्वायर गरियो अब काटिएपछि त्यहाँ 1 बाँकी बस्यो EX इन्टु 1 भयो यो 2 लाई मैले यहाँ सारेको छु अनि माइनस फेरि EX यहाँ 0 र 1 भएर 0 र 1 अनि फेरि यो मैले त अघि भनेको थिएँ नि त तिमीलाई 1 को मात्रै डिफरेन्स छ भने यसरी लेख भनेर अघि एउटा आइडिया भनिरहेको थिएँ भनेपछि त्यही EX भयो तल चाहिँ x प्लस 1 भयो EX बाई x प्लस 1 त्यसरी हामीले यो एन्सर लेखेको यो चाहिँ अल्जेब्रिकको हामीले अगाडि एउटा दुईटा गरेका थियौँ त्यसपछि तेस्रो यो भयो हेर त ल हैन ठिक छ माथिलाई है त a प्लस b को होल स्क्वायर गर्यो भने माइनस 2ab त्यो गरे पनि कुरा एउटै हो उसले अर्को आइडिया ल्याएको छ है त त्यो अरु एकजना भाइले लेख्नु भएको थियो मैले ठ्याक्क नाम चाहिँ हेरिन यो उसले अर्को आइडिया ल्याएको थियो a प्लस b को होल स्क्वायर गरेर माइनस 2x गरे पनि त भयो नि त्यो गर्दा पनि त यही लाइनमा पुगिन्छ एउटै कुरा हो है त ल माथिकोलाई नै तिमीले त्यसरी ब्रेक गरे पनि हुन्छ ठिक छ त्यस्तै अर्कोमा हेर त त्यस्तै हामीले अब अर्को एउटा न्युमेरिकल हेरौँ मैले 10 11 भने 12 नम्बर भनौँ यसलाई e को पावर x आयो अनि x माइनस 1 बाई x प्लस 1 को होल क्युब आयो dx ल यसपालिको एउटा सेटमा आएको क्वेसन हो है यो गएको वर्षको एउटा सेटमा आएको क्वेसन हो ex बाई x माइनस 1 बाई x प्लस 1 को होल क्युब यो आछ भनेपछि यहाँ तल पावर छ अब माथि x माइनस 1 छ भनेपछि यो तलको जति नै माथि लेख्नु हेर ex x प्लस 1 नै लेख माथि अनि बरु माइनस 2 गर तल x प्लस 1 को होल क्युब भयो यहाँ 2 बाई x प्लस 1 को होल क्युब भयो यसरी सेपरेट गर्दैन यसरी सेपरेसन गरौँ हेर अब त्यति गरिसकेपछि तिमीले त्यहाँ थाहा पाइसक्यो होला कुरो त यति गरिसकेपछि अब EX भयो तिमीलाई यहाँ चाहिँ कति आयो त 1 बाई x प्लस 1 को होल स्क्वायर आयो माइनस 2 बाई x प्लस 1 को होल क्युब आयो So check the derivative of the first function. The first function को derivative check गर त अब यो एक्सट्रीम अब यहाँसम्मको क्वेसनहरु चाहिँ अब सोधिराकै छ यस्तो सम्म सोधेको छ नभए इन जनरल उतैको त्यो ट्रिगोनोमेट्री सजिलै त्यस्तो ठुलो गाह्रो क्वेसनहरु चाहिँ
त्यस्तो सोधेको छैन, तर यो चाहिँ लास्ट इयरको क्वेसन हो है, एउटा सेटमा चाहिँ यो आएको ल। अब यसमा तिमीले अगाडि यो डेरिभेटिभ मिल्छ मिल्दैन हेर्नु पर्यो होइन। 1 बाई यो डेरिभेटिभ अफ कति भयो त हामीसँग भन्दाखेरि x+1 को होल स्क्वायरको डेरिभेटिभ गर्नु छ -2 को, अनि तल बेसकै रेस्पेक्टमा गर्नु पर्यो फेरि इन्टु, अनि d अफ x+1 बाई dx भयो। सो -2 अगाडि आयो, x+1 को पावर -3 एन्ड देन 1 अगेन, इट विल बी -2 बाई x+1 को होल क्युब, यस्तो भयो। भनेपछि त्यही छ एक्ज्याक्टली तिमीसँग यहाँ पछाडि त डेरिभेटिभ रहेछ भनेपछि एन्सर विल बी एक्स बाई फङ्सन हुने भयो x+1 को होल स्क्वायर, यो हुने भयो प्लस सी, यस्तो आयो। त्यस्तै अर्को एउटा क्वेसन यहाँ लेख्छु म, एक्स बाई एक्स अनि x+2 बाई x+4 को होल स्क्वायर भनेको छ dx। ल यो न्युमेरिकललाई एकचोटि के गर्न सकिएला हेर त, x+2 को होल स्क्वायर बाई x+4 यस्तो छ। हामी के गर्न सक्छौँ यसमा, x+2 को होल स्क्वायर बाई x+4 भनेपछि अब होल स्क्वायर पुरै छ भने हामी ओपन गरिदिन्छौँ, होल स्क्वायर माथि ओपन गरिदियो, x² प्लस 4x प्लस 4 भयो ल, 4 बाई x+4 को होल स्क्वायर अनि फेरि x+4 को होल स्क्वायर। अब एउटामा कमन लिएर काटिन्छ, एउटा टर्ममा तिमीले कमन लिएर काट्यौ भनेदेखि चाहिँ कति आउँछ माथि भन्दाखेरि x बाई x+4 आउँछ कमन लिएर काट्यौ भने, अर्को टर्म चाहिँ तिमीलाई 4 बाई x+4 को होल स्क्वायर भयो। सो चेक द डेरिभेटिभ अफ फर्स्ट फंक्शन, यसमा फर्स्ट फंक्शनको डेरिभेटिभ चेक गर फेरि। फर्स्ट त्यहाँ डेरिभेटिभ चेक गरेर त आउँछ आउँदैन एकचोटि। अब फर्स्ट फंक्शन चाहिँ u बाई v प्याटर्नको छ। समीरले कुनको फुल स्टेप भनेको तिमीले, लास्ट स्टेप वन्स मोर भन्यो, टुक्राउनु पर्छ होला एकैछिन है त। ल ल तिमीले लास्ट स्टेपको भनेर सोध्यौ, यसमा के छ भने नि यो x-1 माथिको त के छ र यो -1 नै हो, एलसीएम सेम छ, माथि टुक्राको बुझिहाल्छौ जस्तो लाग्यो। अनि यसको डेरिभेटिभ चेक गरेको हो, यसको डेरिभेटिभ चेक गर्दा एक्ज्याक्टली यही आउँछ के, हेर x को -2 राखेर तिमीले डेरिभेटिभ गर्यो भने त्यो आउँछ। यसको मतलब फंक्शन चाहिँ यो भयो अनि तिमीलाई डेरिभेटिभ चाहिँ यो भयो। अनि हामीले यस्तो प्याटर्न भेटाउने बित्तिकै त ex सँग फंक्शन चाहिँ लेख्छौं, फंक्शन भनेको 1 बाई x+1 को स्क्वायर भयो हो, त्यो फंक्शन लेखेको हो। अब यहाँ चाहिँ मैले a प्लस b को होल स्क्वायर भयो नि त, x+2 को होल स्क्वायर भने त x² प्लस 4x प्लस 4 हो, हेर यो माथिको। अनि तलको त सेम छ त, तलको चलाकै छैन, माथि चाहिँ a प्लस b को होल स्क्वायर गरियो अनि त्यो मध्ये यो दुईटालाई एउटामा राखियो यहाँ, अनि प्लस 4 लाई फेरि अर्कोमा लगेर राखियो। किन राखियो भन्दा यहाँ x कमन लिँदा तलकोसँग बराबर आउँछ, त्यो हुँदा एउटा एउटा काटियो, काटिएर बाँकी रहेको यति भयो। अब तिमीले फर्स्ट यसको डेरिभेटिभ गर्नु पर्यो, यो त्यति सजिलो छैन किनभने माथि x छ तल पनि x छ, माथि तलै x छ भने त u बाई v मा जानु पर्यो। अब u बाई v को फर्मुला के हो त भन्दा v अनि u ड्यास माइनस अनि u v ड्यास बाई v स्क्वायर हो। अब यो फर्मुलाले तिमीले त्यहाँ डिफरेन्सिएसन गर्छौ भने v भनेको त डिनोमिनेटर हो, x+4 हो, अनि u ड्यास भनेको 1 भयो, माइनस फेरि u लाई छोड्नु पर्यो तिमीले, u भनेको x, v ड्यास भनेको फेरि 1 बाई v स्क्वायर भनेको x+4 को होल स्क्वायर भयो। अब तिमीले ओपन गर्दा x x काटिन्छ र बाँकी बस्छ 4 बाई x+4 को होल स्क्वायर, यस्तो बाँकी बस्छ। र यो भनेको एक्ज्याक्टली हाम्रो यो प्याटर्न योसँग मिल्न आयो, यो फंक्शन हो भने
यो तिम्रो यो फंक्सन हो भने यो त्यसको डेरिभेटिभ रहेछ भनेपछि फंक्सन र डेरिभेटिभ यसरी मिलेको छ भने त मैले भनिहालेँ लेख्नलाई गाह्रो नहोला अनि हामीले एन्सर लेख्दा त EX सँग फंक्सन चाहिँ लेख्छौं EX सँग x+4 अनि dx भयो यस्तो आयो यस्तो अब मैले भेटेको अल्जेब्रिक फंक्सनहरु चाहिँ एट्याच भएको क्वेशनहरु यिनीहरु हो है डेरिभेटिभ आउँछ भनेको डेरिभेटिभ गरेको स्टेप भन्यो ल ठीक छ एन्सर माथिको x कता गयो भन्यो ए माथिको x भनेको कुन x भने तिमीले यो माथिको x त u/v फर्मुलामा गइहाल्यो नि ल ल हैन x पाइ ए x पाइ ए एन्सरमा भने तिमीले एन्सरमा त EX by फंक्सन हो EX into x by x+4 हो सरी हो कहीँ गएको छैन साउन्ड सानो भयो ए यो त 100 मै छ त ल x छुटाएछु मैले लेखिसकेँ है त ओके ओके ल अब यसपछि यसैमा एडिसनल छ एक दुईवटा क्वेशन अलि दुई तीनवटा क्वेशन छ जस्तो यसमा अलिकति ट्रिकी क्वेशनहरुमा चाहिँ इन्टिग्रेसन तिमीलाई sin log x लेखेको छ अनि प्लस cos log x dx मात्रै लेखेको छैन यति मात्रै छ ex नै छैन एउटा यो क्वेशन भयो अर्को क्वेशन चाहिँ एउटा तिमीलाई चाहिँ यो 1/log x minus 1/log x को होल स्क्वायर लेखेको छ अनि dx भनेको छ यो भयो अर्को एउटा क्वेशन छ e को पावर हेर थर्ड क्वेशन चाहिँ e को पावर x/2 sin pi/4 plus x/2 भनेको छ है यो अलि ट्रिकी त्यही प्याटर्नको हो तर अलि ट्रिकी छ यसमा त कम से कम यो देखिन्छ e को पावर x/2 माथिको दुईटामा त त्यो पनि छैन है sin log x cos log x dx भनेको छ त्यसपछि 1/log x minus 1/log x को होल स्क्वायर dx छ र तेस्रो क्वेशनमा सम्म ex लेखेको छ तर फंक्सन फेरि यता एउटै छ अब एउटै फंक्सनबाट डेरिभेटिभ पनि कसरी निकाल्ने यो चाहिँ एडिसनल क्वेशन है यसमा यो अहिले जुन तरिकाको हामीले क्वेशन गरिरहेका छौं त्यसमा एडिसनल क्वेशन भयो अब माथिको दुईटा क्वेशनमा त ex नै छैन हामीले कसरी थाहा पाउने जब क्वेशनमा ex नै छैन भने हामीले कसरी यही रुल भनेर थाहा पाउने भन्ने एउटा त्यो हुन्छ अब तिमीलाई त्यो रुल यसमा थाहा भएन हेर त x मैले राखेँ भाइ मैले छुटाएको रहेछु मैले राखिसकेँ एक पेज ब्याक गर्नु भन्यो ल अघिको पेज एकचोटि मैले ब्याक गरेँ है त त्यहाँ मैले x लेख्न छुटाएको रहेछु है त यो हो एन्सर चाहिँ ex into x हुनु पर्थ्यो त्यो छुटेको हो मिस्टेक हो त्यो है त्यसलाई करेक्सन गरिसकेँ अब डेरिभेटिभ गरेको स्टेप त तिमीले यो बुझ्छौ होला नि त u/v को फर्मुला क्या माथि पनि x छ तल पनि x छ भनेपछि v लाई छोड्ने u को डेरिभेटिभ माइनस u लाई छोड्ने v को डेरिभेटिभ बाइ v स्क्वायर हुन्छ अनि v भनेको x+4 भयो x+4 लाई छोड्दियौं u भनेको x हो त्यसको डेरिभेटिभ 1 अनि माइनस हुन्छ बीचमा फेरि तिमीले के गर्नु पर्यो u लाई चाहिँ छोड्नु पर्यो u भनेको x भइगयो अनि v को डेरिभेटिभ भने त फेरि x+1 को डेरिभेटिभ गर त्यो चाहिँ 1 नै आउँछ बाइ v स्क्वायर भने x+4 को होल स्क्वायर अनि यो x र यो x काट्यो तिमीसँग 4/x+4 को होल स्क्वायर बच्यो जुन चाहिँ एक्ज्याक्ट डेरिभेटिभ हो त्यसरी गरे हो है त ल अनि अब यो प्याटर्नको क्वेशनमा छौं हामी यसमा ex छैन अब तिमीसँग दुईटा रुल छ है ex बाट जान्छु भने पनि हुन्छ होइन भनेदेखि एउटालाई राख्छु एउटाको इन्टिग्रेसन गर्छु भने पनि केही फरक पर्दैन र जस्तो यहाँ मैले अब sin log x यो भयो sin log of x यो आयो sin log x अनि dx माइन प्लस अनि यो cos log x dx लाई छोड्दियो त्यसलाई नचलाउ ल cos log x dx लाई एज इट इज नै छोड्दियो यसको मात्रै इन्टिग्रेसन गर अब भित्र लग आएको छ इन्टु 1 गरेर u इन्टु v लगाइ इन्टु 1 गरेर बाइ पार्ट लगाऊ 1 ले मल्टिप्लाई गरेपछि 1 त जहिले नि v हुन्छ
यो चाहिँ u हुन्छ भनेपछि u लाई छोड्दा sin log x भयो अनि त्यसपछि 1 को त vdx हुन्छ vdx भनेको इन्टु x भयो इन्टु x हेर अनि माइनस फेरि अब तिमीले भित्र के गर्नु पर्यो भित्र चाहिँ u को डेरिभेटिभ गर्नुपर्छ sin को डेरिभेटिभ cos log x इन्टु 1 by x हो cos log x इन्टु 1 by x हुन्छ यो चाहिँ du by dx मात्रै भयो पछि फेरि vdx गर्दा 1 को x हुन्छ अनि प्लस यो थर्ड टर्म चाहिँ नचलाऊ भनेको छु मैले है थर्ड टर्म चाहिँ उतापट्टिको त्यो टर्म हामी जस्ताको जस्तै होल्डमा राख्ने भनेको थिएँ यसलाई यो दुईटा चाहिँ बाइ पार्ट लगाएर आएको है पहिला तिमीले u लाई छोड्देऊ b भनेको 1 1 को इन्टिग्रेसन x भयो माइनस फेरि अनि भित्रपट्टि हामीले के गर्नुपर्छ त भन्दा u को डेरिभेटिभ गर्नुपर्छ त्यो डेरिभेटिभ गर्दा तिमीसँग कति आउँछ भन्दाखेरि sin को cos log x फेरि log x को 1 by x पनि आउँछ यो चाहिँ du by dx को यहाँसम्म अनि फेरि तिमीले vdx गर्नुपर्छ 1 को x dx भयो पछि त्यो x x काटियो काटिएपछि तिमीसँग जति बाँकी छ त्यो र यो काटियो फेरि भनेपछि तिमीसँग सिम्पली x sin log x बाँकी रहेछ हेर x sin log x हाम्रो एन्सरमा आयो किन पछाडिको दुईटै इन्टिग्रल काटिएर यो आयो अब यसरी गर्न पनि सक्छौ किन ex क्वेशनमा दिया छैन ex दिएको भए ए यो टाइपको होला भन्ने एउटा गेस हुन्छ यसमा ex तिमीलाई दिया छैन हामीले चाहिँ एउटालाई राख्यौं अर्कोलाई चाहिँ बाइ पार्ट लगाउँदाखेरि अनि क्यान्सल आउट भएर जाँदो रहेछ अनि त्यसपछि बाँकी रहेको एन्सर भयो एक नम्बरमा अब के चाहिँ यसलाई अर्को तरिका पनि छ हामीले अहिले जुन फर्मुलाले पढ्यौं त्यो फर्मुला लगाउँछौं माइनस कसरी आयो भने ल u इन्टु vdx को फर्मुला लेखिदिनु भने भएको ल ठिक छ यो यहाँ एक दुईवटा क्वेरी आएको छ म त्यो भनिहाल्छु है त फर्मुला चाहिँ कस्तो हुन्छ अब u इन्टु v को फर्मुला मलाई u इन्टु vdx को जुन फर्मुला छ पहिला u लाई छोड्नु पर्यो अनि vdx माइनस फेरि तिमीले du by dx गर्छौ यहाँ u को चाहिँ डेरिभेटिभ गर्नुपर्छ हैन u को चाहिँ हामी डेरिभेटिभ गर्छौं अनि फेरि v को चाहिँ एन्टी डेरिभेटिभ गर्छौं अनि फेरि dx यो हो फर्मुला u इन्टु v को है मैले त्यो फर्मुला लगाएको माइनस कसरी आयो भनेर तिमीले यहाँ भन्यौ माइनस त फर्मुलाको हुन्छ नि त उ यो माइनस लेख्या हो मैले यहाँ यो माइनस लेख्या हो जुन तिमीले अब यस्तो हो यसमा मात्रै फर्मुला लगाएको कि तिमी झुकिरा छौ कि जस्तो लाग्यो u यो हो के रे v यो हो u चाहिँ यो हो हैन अनि त्यसपछि यो फंक्सनलाई त चलाकै छैन त यो फंक्सन त मैले यहाँ गरेर लेखिराछु यो दुईटा आको भने त यो दुईटा भने त ए फर्स्ट फर्मुला मात्रै हो अनि पछि यो x x काटियो यो पनि काटियो त्यसपछि x log sin log x बाँकी बस्यो हेर त म हैन त्यो गर्छु म एउटा तरिका यो भयो है त अल्जेब्रिक त ट्रिगोनोमेट्रिक भन्दा अगाडि आउँछ तर ट्रिगोनोमेट्रिक भित्र त्यहाँ लगारिदम छ नि त त्यो लगले गर्दा हो त्यहाँ ट्रिगोनोमेट्रिक भइदिए त हुन्थ्यो ट्रिगोनोमेट्रिक मात्रै भएन भित्र लगारिदम छ अनि त्यो भएर मैले चाहिँ त्यहाँ 1 लेखेको हो हैन नत्र sin log x कै तिमीलाई इन्टिग्रेसन गर्न आउँ त्यसलाई तिमीले पुरैलाई v मान्न मिल्ने भए त मैले यो अलि लामो प्रोसेस भयो भन्यो ठीक छ आइलेट रुल भनेको अब मैले चाहिँ यहाँ के गरेँ भने भित्र यो आयो यदि तिमीलाई sin log x को एकैचोटी आउँछ भने त लेख इट्स ओके ल यसलाई म v मान्छु भन्नलाई त यसको डाइरेक्ट इन्टिग्रेसन थाहा हुनु पर्यो डाइरेक्ट इन्टिग्रेसन नभएपछि मैले 1 राखेँ अनि v गरेर u गर्यो यसको डाइरेक्ट इन्टिग्रेसन हुन्थ्यो भने त हामीलाई सजिलो भइहाल्छ त्यो अब ई मानेर गर्दाखेरिको सजिलो चाहिँ एउटा यो तरिका पनि छ भनेर मैले गरेको तर सजिलो चाहिँ तिमीलाई ई मान्दाखेरि सजिलो हुन्छ हेर त मैले अब ई मान्ने रुल यहाँ भन्दैछु तलको फेरि लेख्छु है म क्वेशन अनि यहाँ ठाउँ छैन त्यही भएर ल यस्तो भयो यस्तोमा चाहिँ तिमीले log x लाई t मान्यौ भने यो मानेको भए अब यहाँ पनि मैले बेसमा ई राख्ने यहाँ पनि बेसमा ई राख्ने त्यसपछि ल सपोज गरेर त्यो भयो भने त x बराबर et हुन्छ अथवा log x बराबर t मान्ने बित्तिकै x बराबर त et भइहाल्छ यसरी गरे पनि भयो अथवा यो डाइरेक्टली तँलाई थाहा छ ओके थाहा छैन भने तिमीले ई राख यहाँ
अनि e को पावर log x भने f त सबैलाई थाहा होला डिफरेन्शियल इक्वेसनमा if निकाल्दाखेरि गरे होला भनेपछि e को पावर log x बराबर त x हुन्छ यो भयो अनि dx यहाँ निकाल्यो भने dx by dt गर्यो भने त et को et भयो अनि dx बराबर et dt हुन्छ et dt त्यो हुने बित्तिकै अब तिमी यता लेख्छौ भनेदेखि sin log x भनेको sin t भयो cos log x भनेको cos t भयो अनि dx को जुन भ्यालु छ त्यो दुईटा छ et dt छ dx को भ्यालु et लाई तिमी यहाँ राख dt लाई यहाँ राख भनेपछि ठ्याक्कै अहिले हामीले पढाए जस्तो भयो अहिले हामीले पढेको फर्ममा आयो sin को डेरिभेटिभ cos यसलाई तिमीले फंक्सन मान्नु पर्यो यसलाई फंक्सनको ड्यास मान्नु पर्यो हेर त यसरी गर्न सकिन्छ ल सुन sin त्यहाँ दुईटा फंक्सन हो र sin log x भने त एउटै फंक्सन हो नि sin कम्प्लिट भएको छ र sin को एंगल log x लेखिरहेछ भने यो त एउटै फंक्सन हो नि sin छुट्टै log x छुट्टै हुँदै होइन sin को एंगलै कम्प्लिट नभएपछि sin कसरी दुईटा हुन्छ यो एउटै फंक्सन हो अनि इन्टु 1 राखेर यसलाई चाहिँ हामीले u यसलाई b मानेर गरे हो 1 थपेको ठाउँमा सधैँ 1 चाहिँ b हुन्छ त्यो sin कम्प्लिट नै हुँदैन नि तिमीले sin र log लाई मान्दा त ल है त यस्तो भयो अनि अब यो तिमीले लास्टको जुन e बाट गरेको छ यो बुझ्यौ होला हेर त है त ल यसरी जान सक्छ उत्सवले फेरि भनेको छ हैन log x लाई t गर्ने अनि गर्ने पर्छ कि नै भनेर भन्यो नगर्ने हो भने यो अघि गरेको रुलबाट जाऊ तिमीले नगर्ने हो भने अघि गरेको रुल जानु पर्यो यताबाट गर्ने हो भने चाहिँ अब यो इची मानेर गर्छौ भने चाहिँ यस्तोमा आउँछ अब यो दुईटा बाहेक भनेको क्वेशनलाई हेर्नै बस्नु हुन्छ दुईटा यो दुईटाबाट गरेनौ भने त्यो क्वेशनलाई हेरेर बस्ने काम हुन्छ है त्यो भावनाले अब दुईटा अप्सन छ तिमीले जुन गर्छौ गर यस्तो क्वेशनहरु फर्स्ट एटेम्प्टमै नमिल्न सक्छ हैन तिमीले पढेर गएको हुनु पर्यो त्यही भएर मैले एडिसनल भनेर थपेको हो यहाँ हैन अब यो हुँदाखेरि चाहिँ यो फंक्सनको यो डेरिभेटिभ हो तिमीले et sin t हुन्छ यसको प्लस c अनि e अनि t को ठाउँमा अब भ्यालु राख्दियौ t भने तिमीलाई log x हो अनि e को पावर log x अनि sin log x भयो यो आउँछ अनि यो भनेको प्लस c अब e को पावर log x भने x थाहा छ हामीलाई sin log x भयो आन्सर जताबाट गरे पनि हामीले यता गरे पनि एउटै आउँछ अब तिमीलाई यो क्वेशन त यस्तो टाइपको हो भनेर बुझ्यौ भनेदेखि यताबाट गरे पनि भयो अदरवाइज यसबाट गरे पनि हुन्छ दुईटा क्वेशन त मैले लेखिहाल्छु e को पावर log x e log x लेको सुरुमा किन लेको भनेर भन्यो अब नलेउ नि त तिमीलाई थाहा छ भने नलेउ यस्तो log x बराबर t भयो तिमीलाई गाह्रो हुन्छ भनेर जसले x बराबर et भन्ने जसलाई थाहा छ बेसमा त यहाँ e हुन्छ भनेपछि यो जसलाई थाहा छ इट्स ओके थाहा नहुनेलाई मैले e को बेस लगाएँ भने त e को पावर log x भने x हो अनि et भयो कुरा एउटै हो यहाँ यो नलगाइकन पनि थाहा छ भने ओके लगाउनु पर्छ भने ठिक छ लगाउनु पर्ने भए अनि x बराबर et कसरी आयो भन्नलाई चाहिँ हो खासमा तिमीलाई त्यो नराखिकन थाहा छ भने त त्यो त बेटर भइहाल्यो ल अनि अरु पछाडीको जुन दुईटा क्वेशन थियो त्यो अब हेरौँ है त यसमा त अब केही छैन होला यही दुईटा उपाय मसँग अब यो दुईटा बाहेक भनेको त्यही क्वेशनलाई हेर्ने मात्रै हो कि चाहिँ यसरी गर्न सक्छौ कि यसरी गर्न सक्छौ कि त्यो क्वेशन त्यही ठाउँमा बस्छ सक्यो है यस्तो छ अब त्यसपछि योभन्दा पछाडि पनि मैले दुईटा क्वेशन लेखेको थिएँ अर्को चाहिँ क्वेशन कति नम्बरमा झुकिन्छु है अनि अर्को नम्बरमा चाहिँ मैले यो 1 प्लस यो पनि एकदम सोधिरहने क्वेशनमा पर्छ है log x minus 1 by log x को होल स्क्वायर यसमा पनि तिमीसँग दुईटै अप्सन छ अब अघि मैले sin cos को गरे जस्तै यसमा पनि तिमी t मानेर तुरुन्तै गर्न नि सक्छौ हैन म उता u into b लगाएर उताबाट गर्छु भने पनि फरक पर्दैन दुईटै मेथड तिमीलाई यहाँ पनि ओपन छ जुन मेथडले गरे पनि हुन्छ sin t plus cos t कहाँबाट आयो भन्यो भने ल म यसले त मिलाइ नै सके x by log x ठीक छ है आन्सर 1 भन्यो तिमीले sin t cos t कहाँबाट आयो भनेर भन्यौ नि अब यो log x लाई t मानेपछि के हुन्छ त भन न
यो log x लाई तिमीले t मानेपछि यहाँ t लेख्या अनि cos यहाँ t लेख्या त्यसैगरी sin t र log यो cos t आयो अनि dx को भ्यालु निकाल्नु छ अनि dx भने त तिमीले et dt मानेछौ यहाँ आइराछ et dt भनेपछि et यहाँ लेख्यो dt यहाँ लेख्यो त्यसरी आको ल अर्को क्वेशन यो यसमा एकजना भाइले त्यहाँ आन्सर लेखिसक्यो त्यो राइट छ है त्यसरी गरे पनि भयो अथवा त्यो सजिलो लागेछ तिमीलाई भने त्यसबाटै गयो भयो log x बराबर t गर फेरि पनि x बराबर et भइहाल्छ डिफरेन्शिएट गर्यो भने dx by dt हुन्छ यो इट इज इक्वल्स टु et अनि dx बराबर et dt भयो फेरि हेर त dx बराबर et dt भयो यस्तो भयो अनि त्यो हुने बित्तिकै यसमा पुट गरिदियो फेरि इन्टिग्रेसन भयो तिमीसँग 1 by t आयो माइनस 1 by t स्क्वायर बन्यो यो चाहिँ अनि त्यसपछि dx भने त et dt भयो फेरि यस्तो आयो अब 1 by t को डेरिभेटिभ माइनस 1 by t स्क्वायर हो हामीलाई थाहा छ भनेपछि et by t भयो एन्सर प्लस c अब t को ठाउँमा भ्यालु राख्दियो log x भनेर e को पावर log x by t भनेको log x नै भइहाल्यो प्लस c अब e को पावर log x भने x हो by log x प्लस c हेर त त्यसरी आयो ल अहिले चाहिँ आछ है त अग्रिम ठिक छ शिशिर ठिक छ दीक्षा ठिक छ हैन यसरी नै गर्ने हो ठिक छ सबैको मिलाएको छ किन लेखो सुरुमा भन्छ e को पावर log x सुरुमा अघि त्यो भनिसके जस्तो लाग्यो मैले है अनि अब हेर है यो डोमेनको क्वेशन यही नै हो मैले 15-20 वटा क्वेशनहरु गराएँ होला तिमीले बुकमा हेर्दा पनि जुन बुक हेरे पनि अब नेपाली राइटरको किताबको भन्दा त धेरै क्वेशन यहाँ गरेको छु मैले हैन अरु यो पछिल्लो क्वेशनहरु चाहिँ त्यहाँ थिएन त्यो भावनाले अब यही हो क्वेशनहरु यसमा राम्रोसँग प्र्याक्टिस गर अब फर्मेट चाहिँ सम्झिनु पर्यो e को पावरमा कुनै x आयो त्यसपछि कुनै पनि फंक्सन छ भने लेट्स ट्राई टु स्प्लिट गरेर फंक्सन र डेरिभेटिभ मिल्छ भनेदेखि एन्सरिङ गर्न सकिन्छ त्यो यसको है यो चाहिँ एउटा रुल एक्सपोनेन्शियलको यो भयो हैन नेक्स्ट मेथडमा अब जाँदैछौँ है त यो आशिषले सोधेको क्वेशन मैले बुझिन 1 by square root 2 x by कति भन्यो तिमीले यो आशिष कार्कीको क्वेशन मैले टक्क बुझिन 1 by square root e को पावर x by 2 sin x by 2 ए थर्ड को आन्सर भने तिमीले ठिक छ मतलब क्वेशन सेकेन्ड लास्ट को स्टेपबाट फेरि भन्नु भनेर भनेछु सेकेन्ड लास्ट को स्टेप भनेको अहिलेको क्वेशन को सेकेन्ड लास्ट स्टेप भने त अब यहाँ यही त होला हैन यो होला et by t अब et by t भनेको चाहिँ t को भ्यालु राखेको त हो नि तिमीलाई क्वेशन x मा सोध्ने तिमीले आन्सर चाहिँ t मा राख्ने त होइन क्वेशन x मा छ भने आन्सर पनि x मा जानु पर्यो भनेपछि अब t को भ्यालु राखियो e को पावर log x भनेको x मा प्रब्लम छ र यो log को प्रोपर्टी नै हो अनि by log x t को ठाउँमा राख्यो आन्सर त त्यही नै हो त्यही नै भने जस्तो लाग्यो मैले चाहिँ अर्को बुझेँ कि ल ल तेस्रो रुलमा जान्छौँ है त 3 नम्बरको भनेको 3 मा ए 3 को ठिक छ है त 3 नम्बरको क्वेशन चाहिँ यस्तो लेखेको थियो जस्तो लाग्यो e को पावर x by 2 अनि sin pi by 4 हैन pi by 4 plus x by 2 e को पावर x by 2 अनि sin pi by 4 plus x by 2 लेखेको थिएँ मैले यस्तो छ एक्सपोनेन्शियल त छ तर दुईटा फंक्सन चाहिने हामीलाई फंक्सन र डेरिभेटिभ त्यो हुँदा चाहिँ तिमीले यसलाई यस्तो गर्दियौ बुझ्छौ जस्तो लाग्छ sin a भनेको 1/√2 cos x by 2 भयो प्लस cos a भनेको चाहिँ फेरि 1/√2 अनि sin x by 2 यो त बुझ्यौ होला जस्तो लाग्यो है अनि 1/√2 तिमीले कमन लिएर बाहिर झिक्किन मिल्छ e को पावर x by 2 गर त्यसपछि sin x by 2 लाई फ्रन्टमा राख cos x by 2 लाई पछाडी राखौँ यो चाहिँ कोएफिसिएन्ट पनि छ यो क्वेशनमा कोएफिसिएन्टलाई पनि हेर
1/2 कोफिसिएन्ट छ भनेपछि हामीलाई कोफिसिएन्ट भएकोमा त यस्तो मिल्नु पर्ने हुन्छ। यदि AX आएको छ भने चाहिँ फंक्सन हुनु पर्यो अनि त्यसको डेरिभेटिभ हुनु पर्यो बाई A पनि चाहिन्छ। अनि dx भयो भने तिमीले लेख्ने चाहिँ e को पावर AX सँग फंक्सन भयो अनि बाई A गर्छौं प्लस C यस्तो गर्छौं। यसरी लेखिन्छ। भनेपछि अब यहाँ चाहिँ के गर्नु पर्यो त त्यसो भए भन्दाखेरि sin x/2 चाहिँ फंक्सन भएर sin x/2 लाई चाहिँ फंक्सन मान्देऊ। अनि यो त्यसको डेरिभेटिभ भन्नलाई अलिकति म्याच गरेको छैन। डेरिभेटिभ भन्नलाई के हुनु पर्यो भन्दाखेरि x/2 को डेरिभेटिभ पनि छैन, यसको कोफिसिएन्टले पनि डिभाइड गर्नुपर्ने ए त्यो पनि छैन भनेपछि x/2 को डेरिभेटिभ 1/2 त्यो पनि थप्देऊ, कोफिसिएन्टमा चाहिने 1/2 पनि थप्देऊ। अब तिमीलाई डेरिभेटिभ पनि मिल्यो किनभने एंगलको डेरिभेटिभ पनि चाहिन्छ त्यहाँ। अनि 1/2 जुन ब्लू कलरको मैले दुईटामा थपेको छु त्यहाँ त्यो भनेको चाहिँ 1/2 जुन छ त्यो एंगलको डेरिभेटिभलाई चाहियो माथि चाहिँ। तल चाहिँ केलाई चाहियो भन्दाखेरि त्यो e को फेरि a छ त्यहाँ, a छ भने त बाई a हुनुपर्छ। फेरि a भनेको 1/2 छ, त्यो मिलाउनलाई यो र यो थप्दिने बित्तिकै हामीलाई ठ्याक्कै ट्र्याकमा आयो। भनेपछि 1/√2 त यो भइहाल्यो। अनि एक्सपोनेन्शियल फंक्सन x/2 इन्टु तिमीले कति लेख्नु पर्यो त फंक्सन चाहिँ लेख्नु पर्यो sin x/2 भयो। अनि बाई फेरि 1/2 चाहिन्छ, a पनि हुन्छ एन्सरमा। यो 2 माथि लैजाऊ अनि मिलाएर राख, 2 लाई माथि लगेर मिलाएर राख, यस्तो भयो। ठीक छ, आछ एन्सर। ल सुरुदेखि एकचोटि बुझाउनु उज्जवलले हैन। र अब सुरु भनेको अब यो माथिको क्वेशन भइहाल्यो र यो यसलाई के गरियो त e को पावर x/2 लाई एज इट इज राख्यो। sin a प्लस b को फर्मुला तिमीलाई थाहै होला, sin a प्लस b, a भनेको π/4 b भनेको x/2, त्यो भनेको तिम्रो sin a cos b हुन्छ प्लस cos a sin b हुन्छ। त्यही गरे मैले। अनि त्यो गर्दाखेरि sin 45 पनि 1/√2 हो, cos 45 पनि 1/√2 हो। भनेपछि त्यो 1/√2 दुईटैमा छ, कमन झिक्यो बाहिर यहाँ। त्यसपछि तिमीसँग बाँकी रह्यो यो। अब यसलाई हामीले फर्मुला मिलाउनु पर्ने छ, कोफिसिएन्ट भएपछि फंक्सन डेरिभेटिभ बाई a dx गर्नु छ, a पनि मिलाउनु पर्ने हुन्छ हामीले। त्यो भएर त्यो a को ठाउँमा 1/2 राख्यौं र माथि फंक्सनको डेरिभेटिभमा पनि तिमीलाई 1/2 चाहिन्छ। भनेपछि यो 1/2 माथि थपेकोले चाहिँ डेरिभेटिभलाई सपोर्ट गर्यो अनि 1/2 तलकोले चाहिँ त्यो कोफिसिएन्ट चाहिने ठाउँमा सपोर्ट गर्यो। आखिर त्यो 1/2 क्यान्सलेसन भइहाल्छ। अनि cos x/2 भनेपछि हामीलाई चाहिएको जस्तो सबै मिल्यो, फंक्सनको डेरिभेटिभ र बाई a पनि मिलाछ भने एन्सर इन टेक्निक यो e को पावर ax सँग फंक्सन बाई a हुन्छ। भनेपछि 1/√2 अगाडिको रिटेन भइहाल्यो। अनि e को पावर त्योसँग फंक्सन हुनु पर्यो sin x/2 बाई a पनि हुनु पर्यो। भनेपछि यसरी कम्प्लिट गरे हो है। उजल बुझ्यौ जस्तो लाग्छ। अब ल ल है त, ल ठिक छ उजल है। अब मैले आजलाई अब यतिमै क्लोज गरौँ कि होइन, यही एउटा टाइपकोमा मात्रै गयो, धेरै बाँकी छ हाम्रो पढ्नुपर्ने चाहिँ। ल मैले त्यहाँ भाइहरूले स्क्रिनसट दिन्छु भनेको छ। एउटा पेज यो भयो हामीले गरेको, अगाडिको अर्को पेज यो भयो, हेर त एउटा पेज यो भयो है। त्यस्तै त्योभन्दा माथिको पेज यो भयो, त्यसपछि यो भयो हेर। त्यसपछि यो भयो, यही नै हो कि लास्ट हाम्रो, यो छ, त्यसपछि यो छ है त, यति छ। त्यो पावर रुल पढ्ने हो यसपछि होइन। आजलाई चाहिँ यति गरे। 2 नम्बरको अर्को तरिका, 2 नम्बर भनेको तिमीले 1/log x को भन्या होला देवेन्द्रले है, त्यसलाई त्यही दुईटा है त। अनि अर्को क्लासमा चाहिँ अब हामी पावर रुलको क्वेसनहरू गर्छौँ। तिमीले किताब चाहिँ हेर्दै गर, मेन किताब चाहिँ 11-12 को किताब हो। यो टेक्निक्स चाहिँ यताबाट सिक्दै गर्ने।
आफ्नो उताको चाहिँ एकदम मजाले पढ्नु पर्यो है त। ल अब आजलाई चाहिँ म क्लोज गर्छु, अर्को क्लासमा हामी फेरि जोइन गरौँ ल। आज यति, अर्को क्लासमा चाहिँ हामी पावर रुल पढ्छौँ है त। ल, थ्याङ्क यू भेरी मच फर यर पार्टिसिपेसन। आजलाई यति है त।